सो हेलो नमस्ते एन्ड वेलकम सबैजनालाई. तपाईँहरू सबैजनालाई म एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै युट्युब च्यानलमा. सो गाइज, आजको हाम्रो फर्स्ट अपडेट रहेको छ गाइज इजको तर्फबाट. इजले रिसेन्टली इन्स्टाग्राममा एउटा स्टोरी राखेका छन् जसमा उनले भनेका छन्, साथी नै लाइभमा उफ्रिने ऱ्यापर रहेछ, अलि हिम्मत छ कि सोचेको उहुँ. र यदि तपाईँले मेरो प्रिभियस भिडियो हेर्नुभएको छ भने तपाईँलाई थाहा होला नेस्टीले लाइभमा इजलाई रिप्लाई गरेका थिए. सो गाइज, यसबारेमा तपाईँलाई के लाग्छ कि इजले यो स्टोरीको थ्रुबाट नेस्टीलाई पोइन्ट गरेका छन् त? आफ्नो ओपिनियन तल सेयर गर्न नबिर्सिनु होला. र मैले तपाईँलाई केही टाइम अगाडि भनेको थिएँ कि इज र कविजीको एउटा कोलाबोरेसन छिटै नै आउँदैछ भनेर. एन्ड रिसेन्टली इजले एउटा स्टोरी राखेका छन् र थोरै क्लिप सेयर गरेका छन् र त्यो क्लिप मेबी हुनसक्छ कविजी र इजको कोलाबोरेसनमा बन्न थालेको सङ्गको. सो तपाईँहरू पनि यहाँनिर हेर्न सक्नुहुन्छ त्यो क्लिप. मेरो र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज VSX को तर्फबाट. VSX को एल्बम घटेकुलो 32 फाइनल्ली रिलिज भइसकेको छ. एन्ड मैले हाँस्न सिकेँ भन्ने सङ्गमा उनले यम बुद्धको डेथको बेलाको केही कुराहरू पनि सेयर गरेका छन्. सो यदि तपाईँलाई चेकआउट गर्नु छ भने डिस्क्रिप्सनमा यसको लिङ्क छ, तपाईँ त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ. र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज VTN को तर्फबाट. फर्स्ट अफ अल द मेनी कङ्ग्रेचुलेसन्स टु VTN, किनकि VTN को रिसेन्ट म्युजिक भिडियो चाहिँ नेपाली ट्रेन्डिङ सेक्सनको 17 नम्बरमा चलिरहेको छ. र तपाईँहरूले भिजिट गर्ने बेला योभन्दा फरक नम्बरमा देख्नुभयो भने चाहिँ मलाई तल कमेन्ट गरेर भन्न नबिर्सिनु होला. एन्ड रिसेन्टली जेम्स लामाले आफ्नो च्यानलमा एउटा भिडियो अपलोड गरेका छन् जहाँ उनले VTN को पाराको अफिसियल म्युजिक भिडियोको बिहाइन्ड द सिन्सहरू देखाएका छन् अनि त्यसै गरी VFX ब्रेकडाउन पनि गरेका छन्. म एउटा सानो क्लिप चाहिँ यहाँनिर तपाईँहरूलाई प्ले गरेर देखाइदिनु चाहन्छु. एन्ड तपाईँलाई फुल भिडियो हेर्नु छ भने डिस्क्रिप्सनमा यसको लिङ्क हुनेछ, तपाईँ त्यहाँ गएर चेकआउट गर्न सक्नुहुनेछ. Really wanted the lamp to move while he's rapping, so we had a die to All right, guys. र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज मिलनको तर्फबाट. मिलनले रिसेन्टली आफ्नो युट्युबको कम्युनिटी ट्याबमा भनेका थिए, आई विल बी ब्याक इन द गेम सुन विथ माई इन्ट्रो नेक्स्ट प्रोजेक्ट, किप अन सपोर्टिङ मी. सो लेट्स सी उनको नेक्स्ट प्रोजेक्ट चाहिँ कहिलेसम्म ड्रप भइसक्छ. र यदि तपाईँले उनको प्रिभियस सङहरू सुन्नुहुन्छ भने डिस्क्रिप्सनमा एउटा सङको लिङ्क छ, तपाईँ त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ. र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज नवाज अन्सारीको तर्फबाट. नवाज अन्सारीको तर्फबाट पनि एउटा ब्रान्ड न्यू अडियो ड्रप भइसकेको छ जसको टाइटल रहेको छ रक्त कुण्ड. अनि त्यसै गरी वाइल्ड प्लसले टेक्सस ड्रिल्सको लागि अफिसियल म्युजिक भिडियो ड्रप गरेका छन्. अनि दि अलमाइटीले एउटा ब्रान्ड न्यू म्युजिक भिडियो ड्रप गरेका छन् जसको टाइटल रहेको छ मर्म. र यो सबै ट्र्याकहरूको लिङ्क मैले दिएको छु तल डिस्क्रिप्सनमा, तपाईँ त्यहाँ गएर एक एक गरी चेकआउट गर्न सक्नुहुन्छ. र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज भ्योमाको तर्फबाट. मैले तपाईँलाई केही टाइम अगाडि एउटा भिडियोमा भनेको थिएँ कि भ्योमाको एउटा पोडकास्ट आउनेवाला छ ब्रेकस्टेसन युट्युब च्यानलमा भनेर. एन्ड फाइनल्ली त्यो रिलिज हुनेवाला छ आज. एन्ड यदि तपाईँले मेरो भिडियो ढिलो हेर्दै हुनुहुन्छ भने पक्कै पनि त्यो अपलोड भइसकेको होला. सो यदि अपलोड भइसकेको रहेछ भने त्यसको लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा, तपाईँ त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ. र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज वन वर्ज इन्टरटेनमेन्टको तर्फबाट एउटा ब्रान्ड न्यू सङ ड्रप भएको छ जसको टाइटल रहेको छ कोक एन्ड जेडी. र यसमा फिचरिङ छन् निर्माण, कुश अनि जोर्वा. सो यदि तपाईँहरूले चेकआउट गर्नुहुन्छ भने डिस्क्रिप्सनमा यसको लिङ्क छ, तपाईँ त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ. अल राइट गाइज, आजको भिडियोलाई यति नै थियो. म फेरि पनि तपाईँको माझमा दामी दामी भिडियो लिएर आउने नै छु. त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु. हस् त, जय नेपाल, नमस्ते, टाटा, बाइ बाइ. सबै सपना नै हो कि, सबै सपना नै हो कि, सपनामा रम्ने म सपनाको भोगी, सपनाले हिँड्ने म सपनालाई भोगी, तर सबै सपना नै हो कि, सबै सपना